पढेर मात्र हुँदो रहेनछ। तसर्थ हामी केही अनुसन्धात्मक र मनोरञ्जनको लागि मिति 2077 9 महिना 23 गतेको दिन जनता माध्यमिक विद्यालयबाट हामी 17 जना विद्यार्थी, 2 जना शिक्षक र 1 जना चालक सहित कुल 20 जना शैक्षिक भ्रमणको लागि जनता माध्यमिक विद्यालयको प्राङ्गणबाट प्रस्थान गर्यौं। हामी गन्तव्यमा निरन्तर लागिरहेका थियौं, तर समयको विडम्बना। राति 9 बजेपछि र बिहान 5 बजे अघि प्यासेन्जर बोक्ने गाडी चल्न नदिएको हुनाले त्यो रात सिन्धुलीको चेकपोस्टमै बिताउन। 5 बज्नु साथै काठमाडौँको लागि हामीले यात्रा सुरु गर्यौं। सिन्धुलीगढीको नागबेली बाटो र रमणीय दृश्यमा यसरी हरायौं कि खुरकोट कटेको थाहा नै पाएनौं। केही समयपछि रातो माटीमा हामीले बिहानको खाजा खायौं। पाँच 6 घण्टाको लामो यात्रापछि हामीले त्रिभुवन विश्वविद्यालयमा प्रवेश गर्यौं। बसबाट झर्न साथै सेन्ट्रल डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको सेमिनार हलभित्र 10 मिनटको छोटो छलफल गर्यौं। दस मिनटको छोटो छलफलपछि डिपार्टमेन्ट अफ बायोटेक्नोलोजीतिर लम्क्यौं। टेक्नोलोजीको भवनपछि समयलाई खेर नफाली हामी सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सतिर लम्कियौं। ज्ञान बटुल्ने क्रममा हामी फिजिक्सको भवनपछि डिपार्टमेन्ट अफ बोटानी र केमिस्ट्रीतर्फ लाग्यौं। त्यसपछि हामी रिकास्टको न्यानो टेक्नोलोजीको ल्याबभित्र प्रवेश गर्यौं। त्यसपछि हामी तुरुन्तै महावीर पुनद्वारा निर्मित एनआइसी भिजिट गर्न गयौं। विज्ञानका मुख्य विभागहरू घुमिसकेपछि पूर्ण सेन्ट्रल डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको सेमिनार हलभित्र गयौं र दिनभरि गरिएको बौद्धिक अवलोकनको बारेमा पूर्ण छलफल गर्यौं। बिहान पुनः उठी दैनिकी काम गरी पोखराको लागि यात्रा सुरु गर्यौं। यात्राको क्रममा काशी कुवामा केही बेर विश्राम तथा मनोरञ्जन गर्यौं। जो तेरे खातिर तड़पे पहले से ही, क्या उसे तड़पाना हो जालिमा, तेरे इश्क में बहका पहले से ही,
क्या उसे बहकाना हो जालिमा फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल डान्स गर्ने हो सर यहाँ स्पिकर बजाइदेऊ फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि रेशमी चुल्टो ओडाई घुम्टो रेशमी चुल्टो ओडाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि केही छिनको मनोरञ्जनपछि हामी पोखरातिर लम्कियौँ। होटेलको छतमा केही रमाइला तस्बिरहरू खिचिसकेपछि हामीले डेभिड्स फल जाने निर्णय गर्यौँ। डेभिड्स फल र गुप्तेश्वर गुफा घुमिसकेपछि हामीले फेबोताल जाने निधो गर्यौँ। टलक्क टल्कीको हिमाल र वरिपरिको सुन्दर दृश्यले दिउँसभरिको थकान एकै पलमा मेटायो। कालबराहीको दर्शनपछि ढुङ्गामा वरिपरिको सुन्दर दृश्य अवलोकन गर्दै हामी फर्कियौँ। चारवटा बोट टुगेदर है त शिव कस्तो लागिरहेछ? केटा हल्ला गर्दै त हल्ला गर्दै फेरि 1 2 3 ल है त सर हल्ला गर्दिनु त सर लाइभ छ के लाइभ छ है हल्ला गर्दै
कस्तो बलबाट निकाल्यो यार। कसले होला? फेवा तालको सुन्दरता मनन गरिरहँदा रात परेको थाहै भएनछ। फेवा ताल घुमिसकेपछि साँझ परेर हामी लेक साइडको रातिको दृश्य अवलोकन गर्दै होटल फर्कियौँ। खाना खाएर केही छिनको विश्रामपछि नाइट क्याम्पको लागि हामी होटलको छतमा गयौँ। पनि त आम्ला रेलको झाला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालुमा पनि त आम्ला रेलको झाला समाएर सँगै भागौँला। माया कहिले रोइदिउँला, माया कहिले हँसौँला, माया कहिले बसौँला, माया कहिले नाचौँला। DJ Ramesh. Mobile Rebring Center DJ Remix by DJ. ओए सरला उलाइदे त भोजपुरी गीत लाइदे त। मम्मी तर टूट गया सैया जी का टपक टपक के हाय पसीना छूट गया। कैसी गुंडागर्दी है बंदी तू बेदर्दी है सर्दी में भी कर दी है। सरी भिडियो गरेको थिएँ मनोरञ्जनको लागि एउटा गीत गाएर रमाइलो गर्नेछ। सबैले साथ दिनु होला है त।
अन्न पनि उयो के रे त्यो त उयो पर्ख माया मैले पहिलो ए पर्ख मायाले छैन केटा म पनि त आउला भन्छु नि घुम्या तो कमरमा पैना मार्ने धेरै आए पहिलो नम्बरमा पहिलो नम्बरमा हाय हाय मा गोरी पहिलो नम्बरमा औँठी पहिलो मारे मैले पहिलो नम्बरमा नाइट क्याम्पमा 3-4 घन्टाको रमाइलोपछि हामी पुनः राति सुत्न गयौँ। मुस्ताङसम्मको यात्रा लामो भएको हुनाले हामी बिहानै उठेर हाम्रो यात्रा प्रारम्भ गर्यौँ। हामीले बीचमा गोर्खाली खाजा घरमा खाजा खायौँ। खाजा खाइसकेपछि गन्तव्यमा हामी लाग्यौँ। त्यसै क्रममा हामीले झरनामा केही तस्बिर तथा मनोरञ्जन गर्न रुक्यौँ। यात्राकै क्रममा हामी हिल स्टेसनमा केही यादगार तस्बिरहरू खिच्न रोक्यौँ। हामी जोमसङ नपुग्दै बेलुकीको 5 बजिसकेको थियो। तैपनि जोमसङको विभिन्न रमाइला ठाउँ घुम्दै केही तस्बिरहरू खिच्यौँ। तस्बिर खिचिसकेपछि रातको खाना खान र शरीरलाई विश्राम दिन होटेल ताजमा बस्यौँ।
जोमसोङको -6°C को जाडोलाई बिहान महसुस गर्दै उठी आफ्नो निर्धारित गन्तव्यतिर लाग्यौं। कागबेनीको रमणीय दृश्यलाई अवलोकन गर्दै मुक्तिनाथसम्म पुग्यौं। मुक्तिनाथको ती जमेका तालको रमणीय दृश्यलाई अवलोकन गर्दै र हाम्रा ती कक्रेका पाइलाहरूलाई अगाडि बढाउँदै हामी मुक्तिनाथको मन्दिरतर्फ लाग्यौं। $3800 मिटरको अल्टिट्युडमा रहेको मुक्तिनाथको उकालोमा हामी स्यास्या र फ्याफ्या गर्दै अगाडि बढ्यौं। हिमाल पारिरहेको मुक्तिनाथ मन्दिरको सुन्दरता देखेर -9°C को जाडो हामीले बिर्सिन पुगेछौँ। पोखरा पुग्ने लक्ष्यले जोमसोङको दिउँसोको हावा महसुस गर्दै आफ्नो गन्तव्यतिर लाग्यौं। लामो दूरी तय गर्नुपर्ने हुनाले कालीगण्डकीमा रहेको झोलुङ्गे पुलमा खाजा र केही बेर थकाइ मेटायौं। बाटो मर्मतको लागि माइनिङ भइरहेको हुनाले हामी 5 घण्टा जाममा बस्नु पर्यो। सोही समयलाई सही उपयोग गर्दै केही मनोरञ्जनात्मक खेलहरू खेल्यौं। कति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने सिरौलेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काँचमा खोज नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। बेचको नभई रङ्ग नाफे चरीले बोकेर उड्छ, एकता अनि वीरताको गाथा सारङ्गीले गाउँदै हिँड्छ।
टुकरीको ढोगभित्र बिरुवाहरूको बाहिरा हुन्छ पर्वत राज हिमाल मुनि गुराँसको फुलेको हुन्छ गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ रातो रङ्ग सिमृतको रङ्ग चन्द्र सूर्य झन्डाको रङ्ग त्यो पनि त रातो हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ शान्तिको लागि मरुभूमिमा परेड खेल्छ स्वयम्भूको दुईटा खाले न्याय अन्याय छुट्याइ हेर्छ बाँच र बचाउ भन्ने छातीभित्र कुदिएको हुन्छ चेला उठेको हातमा हेर पसिना त बगेको हुन्छ पसिनाको नदी हेर त्यो पनि त निलो हुन्छ हामी माथिको आकाश हेर त्यो पनि त निलो हुन्छ निलो रङ्ग शान्तिको रङ्ग हाम्रो झन्डाको किनाको रङ्ग त्यो पनि त निलो हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ जति लड्ने नेपालीको बानी हुन्छ कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना काँचमा खोज नेपालीको मुटुमा खोज त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ बेचको नभई रङ्ग डाँफे चरीले बोकेर उड्छ एकता अनि वीरताको गाथा सारङ्गीले गाउँदै हिँड्छ टुकरीको ढोगभित्र बिरुवाहरूको बाहिरा हुन्छ पर्वत राज हिमाल मुनि गुराँसको फुलेको हुन्छ गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ रातो रङ्ग सिमृतको रङ्ग चन्द्र सूर्य झन्डाको रङ्ग त्यो पनि त रातो हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ शान्तिको लागि मरुभूमिमा परेड खेल्छ स्वयम्भूको दुईटा खाले न्याय अन्याय छुट्याइ हेर्छ 5 घण्टाको लामो जामपछि हामी पोखरा जान नसक्ने हुनाले रातिको खाना तातो पानीमै खाने गरी हामी तातो पानीतिर लम्कियौं। तातो पानीमा एक रातको बासपछि हामी बिहान पोखरामा खाना खाने गरी पुग्यौं। Look
भ्रमणको अन्तिम खानापछि भ्रमणभरिका रमाइला पलहरू सम्झिँदै हामी आफ्नो घरतिर फर्कियौँ।